सूचना सञ्चार र संवादको मझेरी नेपाली रेडियो क्यालगरी। भाषा, संस्कृति र मनोरञ्जनको कोसेली। आदरणीय दर्शक तथा श्रोताहरू, नमस्कार एवं सुप्रभात। रेड एफएम 106.7 मेगाहर्ज तथा फेसबुक तथा युट्युब लाइभ मार्फत नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरीद्वारा निर्मित नेपाली रेडियो क्यालगरीलाई प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूप्रति आजको कार्यक्रमको प्रस्तुता म रमेश बस्नेतको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। हरेक शनिबार क्यालगरीको समयअनुसार बिहान 8 बजेदेखि 9 बजेसम्म र हाल नेपालको समयअनुसार बेलुका 7:45 देखि 8:45 हामी यहाँहरूमा स्थानीय एफएम रेड एफएम 106.7 मेगाहर्ज तथा फेसबुक र युट्युब लाइभ मार्फत प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आज असार 20, 2083 शनिबार, तदनुसार जुलाई 4, 2026। आज हामी तपाईँहरूमाझ एपिसोड 401 लिएर उपस्थित भएका छौँ। आजको विशेष कार्यक्रमको शीर्षक रहेको छ द जर्नी टु बिकमिङ अ डक्टर इन क्यानाडा अ नेपाली पर्सपेक्टिभ भनेर। चिकित्सा क्षेत्र संसारकै सबैभन्दा सम्मानित, चुनौतीपूर्ण र अर्थपूर्ण पेसामध्ये एक हो। तर डाक्टर बन्ने यात्रा केवल राम्रो अङ्क ल्याउने वा मेडिकल स्कुलमा भर्ना हुनेमा मात्र सीमित छैन। यो निरन्तर सिकाइ, समर्पण, धैर्यता, सहानुभूति, नेतृत्व क्षमता र मानव सेवाप्रतिको प्रतिबद्धताको लामो यात्रा पनि हो। विशेष गरी नेपाली समुदायका विद्यार्थी, अभिभावक तथा चिकित्सा क्षेत्रमा भविष्य निर्माण गर्ने सपना देखेर युवाहरूका लागि आजको कार्यक्रम निकै उपयोगी हुने हामी विश्वास गर्दछौँ। आज हामी चिकित्सक बन्ने यात्राको सुरुवात कसरी गर्ने, विद्यालय र विद्यालयका दिनहरूमा के कस्ता तयारी आवश्यक पर्छन्, अध्ययन सँगसँगै कुनै सिपहरू विकास गर्नुपर्छ वा मेडिकल प्रशिक्षण वास्तविक अनुभव कस्तो हुन्छ भन्ने विषयमा र चिकित्सा पेसाले प्रदान गर्ने अवसर र चुनौतीहरूका बारेमा खुला र प्रेरणादायी संवाद गर्नेछौँ। आजको विशेष कार्यक्रममा हामीसँग चिकित्सा क्षेत्रमा अध्ययनरत 2 प्रेरणादायी अतिथिहरूको विशेष सहभागिता रहेको छ। हाम्रा विशेष अतिथिहरू हुनुहुन्छ स्वास्थ्य विज्ञान हेल्थ साइन्सेसमा अनर्ससहित स्नातक डिग्री प्राप्त गर्नुभएका, हाल अन्तिम वर्षको एमडी विद्यार्थी तथा लिभिन कार्डियोभास्कुलर इन्स्टिच्युटमा रिसर्च एसोसिएटका रूपमा आबद्ध शुभम प्रसाई र जीव विज्ञान बायोलोजीमा स्नातक डिग्री प्राप्त गर्नुभएका तथा हाल युनिभर्सिटी अफ क्यालगरीमा प्री क्लर्कसिप एमडी विद्यार्थी सुमन दाहाल। उहाँहरूका आफ्नै अनुभव, सिकाइ, चुनौती र प्रेरणादायी यात्रा मार्फत चिकित्सा क्षेत्रबारेमा धेरै उपयोगी जानकारीहरू प्राप्त गर्ने अवसर आज हामीलाई मिल्नेछ। आजको कार्यक्रमसहित यहाँहरूले सम्पूर्ण हाम्रा अघिल्ला कार्यक्रमहरू जुनसुकै बेला पनि हाम्रो फेसबुक पेज र युट्युब च्यानल नेपाली रेडियो क्यालगरीमा हेर्न तथा सुन्न सक्नुहुनेछ। यदि यहाँहरूले हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्नुभएको छैन भने कृपया लाइक, फलो र सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसका साथसाथै हाम्रो युट्युब च्यानल नेपाली रेडियो क्यालगरीलाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूको माया, विश्वास र साथले नै हामीलाई यस्ता जानकारीमूलक कार्यक्रम निरन्तर प्रस्तुत गर्ने प्रेरणा मिलिरहेको छ। कार्यक्रमभरि तपाईँहरूले फेसबुकको कमेन्ट बक्स मार्फत आफ्ना प्रश्न, जिज्ञासा, सुझाव तथा प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुनेछ। हामी समय मिलेसम्म तपाईँहरूका प्रश्नहरू पनि कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। अब धेरै समय नलिई आजको विशेष कार्यक्रमतर्फ लागौँ। सर्वप्रथम त दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज कार्यक्रममा आइदिनु भएकोमा। र सर्वप्रथम यहाँहरूको छोटो परिचयबाट म कार्यक्रम सुरु गर्न चाहेँ। शुभमजी, आफ्नो छोटो परिचय र आफ्नो मेडिकल यात्राको बारेमा अलिकति बताइदिनुहोस्। अफ कोर्स हजुर, नमस्कार सबैजना जसले हेर्दै हुनुहुन्छ। मेरो नाम चाहिँ शुभम। म नेपालमा जन्मेर आई थिङ्क 12 वर्षमा क्यानाडामा आएँ। अनि त्यस पछाडि आफ्टर द्याट आई फिनिस्ड माई जुनियर हाई स्कुल हियर इन क्यालगरी. आई डिड अ हेल्थ साइन्स डिग्री इन biomedical sciences, and then started in medical school in 2020. Outside of medicine, I'm interested in. It's still important to have interests. So interested in things like working out, hiking, hanging out with friends, a whole bunch of other activities. So that's sort of like a brief introduction, I guess. नमस्कार, मेरो नाम चाहिँ सुमन दाहाल। फर्स्ट अफ अल थ्याङ्क यू यो सबै अर्गनाइज गर्नुभएकोमा, हामीले बोल्ने अवसर दिनुभएकोमा। यो हामीले गरेको कुराकानीले चाहिँ फ्युचरमा विद्यार्थीहरूलाई इन्सपिरेसन पनि, इन्फर्मेसन पनि, अनि पछि फेरि फिर्ता आएर फ्युचर रेफरेन्सको लागि पनि होस् भन्ने आशा गर्दछु। म पनि 11 वर्षको हुँदाखेरि क्यानाडा आएर जुनियर हाई स्कुलहरू सकेँ। अनि मैले बायोलोजीमा बिएससी डिग्री गरेर 2025मा ग्रेजुएट गरेर 2025को समरमा मेडिकल स्कुल सुरु गरेको। अब 1 वर्ष भयो मेरो चाहिँ।
धेरै धेरै धन्यवाद। अब हामी सबैजनालाई थाहै छ चिकित्सा पेसा कतिको कम्पिटिटिभ छ भनेर पनि तपाईँले चाहिँ फर्स्ट टाइम यो मेडिकल सेक्टरमा अथवा म डक्टर बन्छु भनेर रियलाइजेसन गरेको त्यस्तो मोमेन्ट कुनै तपाईँलाई याद छ शुभमजी? हजुर, आई थिङ्क म अन्डर ग्राड सुरु गर्नुभन्दा अगाडि एक्चुअली मेरो त्यति धेरै इन्ट्रेस्ट त अलिअलि थियो. लाइक आई वाज इन्ट्रेस्टेड इन हेल्थ रिसर्च, medical sciences, the whole sort of sphere of things. तर undergrad सुरु गरे पछाडि that's when I finally realized that that's something I wanted to do. Undergrad मेरो biomedical science मा थियो. त्यो डिग्रीमा चाहिँ के भन्छ रिसर्च फोकस चाहिँ एकदम लाइक इट्स अ भेरी रिसर्च इन्टेन्सिभ एन्ड फोकस्ड प्रोग्राम. अनि त्यहाँ मेरो एउटा सुपरभाइजर हुनुहुन्थ्यो, ऊ चाहिँ डबल एमडी र उहाँ क्लिनिसियन पनि हुनुहुन्थ्यो. अनि त्यो कन्ट्याक्ट सुरु भएपछि लाइक आई स्टार्टेड थिङ्किङ द्याट मेबी दिस इज समथिङ आई वान्टेड टु डु. एन्ड देयर वाज सम पर्सनल स्टफ एट द सेम टाइम एज वेल, लाइक we're brown and heart disease is like pretty prevalent in our family, so it was with like my grandfather as well. अनि मेरो हजुरबासँग चाहिँ म नेपालमा हुँदाखेरि I was very close, and even when I came here like I was pretty close, and so he sort of had challenges with that, and after I sort of started undergrad, had that, it was just a combination of things that sort of led me to pursue that. And so maybe, yeah, like first year, second year undergrad, as I sort of did my science, medicine courses and had the same sort of research exposure, clinical exposure, and sort of those personal sort of connections. धेरै धेरै धन्यवाद आफ्नो जर्नी सेयर गर्नुभएकोमा. अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने जेनरली डक्टर बन्ने भएपछि यु स्टार्ट फ्रम द बिगिनिङ अफ द ब्याचलर्स होइन, अब एमबिबिएस गर्नु पऱ्यो भनेर. यहाँ चाहिँ हजुरले भनेअनुसार अब लेटर स्टेजेसमा पनि डिसाइड गर्न पाइयो म डक्टर बन्छु या अन्य मेडिकल फिल्डमा जान्छु भनेर. सुमनजी, यहाँको चाहिँ एक्सपिरियन्स कस्तो थियो? केले चाहिँ यहाँलाई इन्सपायर गर्यो भनौँ, अथवा कसरी चाहिँ माइन्डसेट बनाउनु भयो डक्टर बन्ने भनेर? हजुर, मेरो चाहिँ मलाई बच्चैदेखि यो स्टेम फिल्ड साइन्स, म्याथ, टेक्नोलोजीहरूमा इन्ट्रेस्ट थियो. अनि हाई स्कुल आएपछि जब जीव विज्ञानहरू पढ्न थालियो, त्यसपछि मान्छेको अर्गन सिस्टमहरूको इन्ट्रोडक्सन भएपछि मलाई त्यसमा धेरै नै इन्ट्रेस्ट थियो. तर शुभमले भनेको जस्तै मलाई पनि त्यो यति नै खेर म डक्टर भइहाल्छु भन्ने थिएन. तर मैले त्यही अनुसार ब्याचलर्स अफ साइन्स पर्सु गरेपछि अनि त्यही मेडिकल स्फियर रिसर्च स्याडोइङहरू गर्दाखेरि इन्ट्रेस्ट अझ बढ्यो. अनि म भलन्टियर पनि गर्थेँ. अनि कोभिडको बेलामा चाहिँ मैले लाइभ हेल्थ केयर टिमहरूले कसरी पेसेन्ट केयर गर्छ भन्ने देखेँ. अनि त्यो देखेपछि मलाई पनि यस्तो केहीको पार्ट हुन मन छ भनेर भयो. तर त्यही 81 यतिखेर हुन्छु भनेर अनि 81 भइहाल्ने इन्ट्रेस्ट आएको होइन. ओभर टाइम सर्टेन एक्सपोजरहरू थपिँदै जाँदाखेरि झनै इन्ट्रेस्ट बढ्दै गर्ने खालको त्यस्तो प्रोसेस. धेरै धन्यवाद. शुभमजी, अब एउटा हुन्छ जाँदाखेरिको एक्सपेक्टेसन, म मेडिकल फिल्डमा जान्छु अथवा डक्टर बन्छु भनेर. एउटा हुन्छ पुगिसकेपछिको रियालिटी. यहाँले चाहिँ सुरुमा एक्सपेक्ट गर्नुभएको भन्दा केही कुराहरू केही डिफ्रेन्ट यहाँले पाउनुभएको थियो? कमिङ इन टु अन्डरग्राड, लाइक अन्डरग्राडमा सुरु हुँदाखेरि यति वर्ष अन्डरग्राड गर्छु, अनि त्यस पछाडि ठ्याक्कै यस पछाडि मेडिकल स्कुल सुरु गर्छु, यो रेसिडेन्सी गर्छु. मेरो एक्सपेक्टेसन अलिअलि त थियो, भनेको आउने बित्तिकै ओके म 3 वर्ष गर्छु अनि 3 वर्ष अन्डरग्राड नसकी मेड स्कुल पनि 3 वर्ष गर्छु, 6 वर्षमा सबै सक्याउँछु, अनि त्यस पछाडि रेसिडेन्सी पनि लाइक स्ट्रेट त्यस पछाडि जान्छु भनेर एक्सपेक्टेसन थियो. अलिअलि चेन्ज त अभियसली हुन्छ, किनभने कोही कोही बेला अब 3 years sort of like undergrad सक्नुहुन्छ, तर 1 extra years गर्दाखेरि the amount of experience you get, the amount of connections you build, and sometimes you don't want to like just leave your degree be. किनभने हेल्थ साइन्स प्रोग्राममा चाहिँ लाइक बायोमेडिकल साइन्स गर्नुभयो भने यहाँ 3 yearsमा एप्लाई गरेर छिर्न त मिल्छ, तर त्यसो गऱ्यो भने डिग्री हुँदैन, लाइक हाम्रो बिएचएससीको दिँदैन. त्यस पछाडि त्यस्तो हुन्छ. अरू लाइक पाथवे टु मेडिसिन लिनियर युजली हुँदैन क्या, भनेको I think average age University of Calgaryमा 26 or 27 हो स्टार्टिङ एज होइन. भनेको धेरैजना मेरो लाइक क्लासमेट्सहरू पहिला मास्टर्स सकेर अथवा पिएचडी सकेर अथवा अर्कै करियर लाइक नर्सिङ, फार्मासिस्ट, जे हुन्छ नि. We have some parents as well who was like 40 years old, they have kids, they've had a previous career and then they started in medicine. So it's never linear and it's never like what you expect. And with how competitive things are with medical school these days, it's probably to be expected. I think यो वर्ष कति 2200 जना
22 to 2500 जना applications University of Calgary मा हुनुहुन्थ्यो अनि त्यसमा I think we have something like from 160 to 180 spots. And so it's very competitive in that way as well. So you'll never have sort of a linear path. And as you sort of do your schooling as well, you realize you're interested in different things, and maybe it's not the right time to pursue medicine right away and, you know, do something else for a few years. And so you should always sort of be flexible to that and open to like things not working out perfectly. But generally, like the plan I came in with has sort of been consistent, like 4 years undergrad and 3 years into med school. And I was interested in cardiology before coming in, and that's sort of been the case at this point as well. धेरै धन्यवाद। अब यहाँले भनेअनुसार कुनै एउटा फिक्स्ड स्टार्टिङ पोइन्ट त हुँदैन रहेछ, जति बेला पनि जोइन गर्दा पनि भयो। तर कोही फर इक्जाम्पल अब हाई स्कुलमा हुनुहुन्छ भने जसले चाहिँ सिरियसली म मेडिकल फिल्डमै जान सक्छु भनेर सोच्नुहुन्छ भने उनीहरूले चाहिँ कसरी सोच्नुपर्ने हुन्छ, कुन बेलादेखि सोच्दाखेरि चाहिँ बेटर हुन्छ? फर इक्जाम्पल पछि गएर करियर चेन्ज गर्नुभन्दा पहिले नै माइन्डसेट भएको स्टुडेन्ट्सहरू छ भने चाहिँ उनीहरूले चाहिँ कसरी आफ्नो करियर प्लान गर्दाखेरि चाहिँ ठिक हुन्छ हाई स्कुल पढ्दाखेरि नै? हजुर, मेरो ओपिनियन चाहिँ के छ भने मेडिसिनमा इन्ट्रेस्ट छ भने अगाडिदेखि नै अब एउटा पाथ लिनियर हुन्छ भनेर शुभमले भने जस्तो आफ्नो एउटा गोल त हुन्छ, तर त्यो रोलर कोस्टरको लागि पनि रेडी हुन तयार हुनुपर्छ। अनि अब त्यही हरेक विज्ञानहरू कोर्सेसहरू जुन डिग्री स्ट्रिममा जाने हो त्यसमा अलिकति मेहनत गरेर राम्रो स्कोरहरू ल्याउने भन्ने हुन्छ, तर फेरि फुल्ली सेट चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँ मेडिसिन पढ्नु भने चाहिँ अलिकति मच्योर डिसिजन अलिक पछि ओभर टाइम बनाउने खालको, रादर देन हाई स्कुलमा मलाई डक्टर हुन मन लाग्यो भने त्यसैमा सेट हुने भन्दा पनि अलिकति प्रोग्रेसिभ अनि एभोल्युसनरी थिङ्किङ हो जस्तो लाग्छ अलिकति मच्योर डिसिजनको लागि। त्यो हुँदाखेरि ढोका चाहिँ खुल्ला राख्ने, सबै कोर्सेसहरू लिइराख्ने, अनि आफूलाई मेडिकलमा इभेन्चुअली पुग्नको लागि हेल्पफुल हुने डिग्रीहरू एक्जामहरू गरिराख्ने, अनि त्यो सबैमा राम्रो पर्फर्मेन्सहरू गर्दै गर्ने। तर त्यही आफूलाई नेचुरली ओभर टाइम बिल्ड नहुन्जेलसम्म मेडिसिन यसै स्पन्टेनियसली चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि जो चाहिँ हाई स्कुलमा छ अनि मेडिसिनमा पोटेन्सियली इन्ट्रेस्टेड छ भने सबै कोर्सेसहरू गरेर राम्रो स्कोरहरू अनि एक्स्ट्रा करिकुलरहरू त्यही फिल्डमा फर्दर एक्सपोजर गरेर अनि आफू अन्डरग्राडको उमेर जस्तोमा चाहिँ सर्टेन आफूलाई अब ल यो हो मेरो फिल्ड भन्ने आउन थालेपछि चाहिँ अनि त्यसरी डेभलप हुन्छ जस्तो लाग्छ मलाई। Yeah, and I think the best part about it, like मेडिकल स्कुलमा उनीहरूले यो चिज मात्रै गर्न मिल्छ अनि मेडिकल स्कुल सुरु गर्न मिल्छ भनेर हुँदैन क्या। भनेको लाइक रिक्वायरमेन्ट्स त अभियसली हुन्छ, कोर्सेस र रिक्वायरमेन्ट्स, एमक्याट, टाइमलाइन्स, त्यो सबै त हेर्नुपर्छ। तर धेरैजना सपोज इङ्ग्लिस डिग्री गर्नुहुन्छ किनभने इन्ट्रेस्ट आर्ट्समा हुन्छ, अनि त्यस पछाडि 4 वर्ष गरे पछाडि मेडिसिनमा इन्ट्रेस्ट हुन्छ, अनि त्यस पछाडि मेडिकल स्कुल त्यस पछाडि सुरु गर्नुहुन्छ। Standard traditional path, and the path that Suman and I took, it's like a science degree. You do your science courses in the first 1-2 वर्षमा, अनि त्यस पछाडि एमक्याट त्यही 1-2 वर्ष पछाडि गर्ने, अनि त्यस पछाडि एप्लाई गरेर मेडिकल स्कुल सुरु गर्ने. That's a pretty standard path. But you know, even if you sort of do a degree in like social sciences or anything else, doesn't mean that path for medical school is closed. And I think like just as like a piece of advice, you should just do things that you're interested in, because that's what makes you stand out anyways. Like oftentimes when you read like applications are sort of medical school ko like review गर्दाखेरि धेरैजना चाहिँ लामो इन्ट्रेस्ट हुन्छ अनि त्यो इन्ट्रेस्ट like many years मा गर्नुभएको हुन्छ अनि it's so diverse. Like a lot of people talk about being a mechanic, for example. I remember like in some of the applications it's they like sort of build cars and have an interest in cars, and they talk about that, and it's a great experience. So no sort of experience is invaluable if you are interested in it, and starting early rather than starting later is always a good sort of strategy. धेरै धन्यवाद। अब अलिकति हामी यो पाथवेतिरै अलिकति डिप डाइभ गरौँ। फर इक्जाम्पल अब सबैजनाले जेनेरिक मान्छेहरूले सोच्ने भन्दा के हुन्छ भन्दाखेरि मेडिकल स्कुल जाने हो भनेपछि चाहिँ एकाडेमिकली त एक्सिलेन्ट हुनु नै पर्यो होइन। प्लस अब यहाँले पनि अगाडि पनि भन्नुभयो आई थिङ्क 2000 to 2500 एप्लिकेसनमा 160 स्पट्स मात्रै हुन्छ। अब त्यो कम्पिटिटिभनेस हुँदाखेरि एकाडेमिक एक्सिलेन्स त प्रायोरिटी भइ नै हाल्यो। बाँकी के कस्ता क्राइटेरियाहरू हुन्छ जसले चाहिँ जस्तै फर इक्जाम्पल कोही भोलि मेडिकल स्कुल जान्छु भनेर सोचिरहेको छ भने उसले आफ्नो पोर्टफोलियो चाहिँ कसरी बिल्डअप गर्नु सक्छ, म त्यो स्कुलमा सेलेक्ट हुन्छु भनेर चाहिँ?
सुमनका एक्सपिरियन्स भनिदिनुहोस् न। हजुर, विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्न सकिन्छ, किनभने त्यत्रो ठुलो एप्लिकेसन पुल मेडिसिनमा जानलाई मोटिभेटेड हुँदाखेरि नर्मल्ली एकाडेमिक मेरिटमा चाहिँ लगभग सबैको नै एकदम राम्रो नै हुन्छ। त्यो हुँदाखेरि अलिकति स्ट्यान्ड आउट गर्नको लागि चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, वेदर त्यो चाहिँ स्कुलकै क्लबहरू, लिडरसिप पोजिसनहरू हासिल गर्ने अथवा स्पोर्ट्स टिमहरूमा पनि एउटा राम्रो एक्स्ट्रा करिकुलरमा गरिन्छ। रिसर्चहरूको धेरै भ्याल्यु हुन्छ, किनभने रिसर्च आफ्नै एक्सपिरियन्स त साइन्टिफिक कम्युनिटीमा भ्यालुएबल छ, तर त्यो प्रोसेसमा बिल्ड गर्ने नेटवर्किङले पनि निकै हेल्पफुल हुन्छ। किन भन्दाखेरि मेरै पनि मेन्टरहरू सबै मैले लगभग रिसर्च एक्सपिरियन्सबाटै बनाएको हो। अनि त्यसमाथि भलन्टियरिङहरू गर्नु पनि राम्रो हुन्छ। अनि यदि अन्डरग्रेड गर्दै गर्दा यदि कुनै पार्ट टाइम जबहरू गरेको छ भने त्यसबाट पनि भ्यालुएबल लेसन सिक्न सकिन्छ। ठ्याक्कै यो एक्स्ट्रा करिकुलर भन्दा पनि कुन एक्स्ट्रा करिकुलरले आफूलाई बिल्ड गर्न सक्यो, आफ्नो क्यारेक्टर बिल्ड गर्न सक्यो भन्ने अपर्च्युनिटी चाहिँ मेडिकल स्कुलको एप्लिकेसनमा दिन्छ। त्यो हुँदाखेरि आफूले चाहिँ त्यो एक्सपिरियन्स गर्नुपर्छ जसले चाहिँ एज अ पर्सन डेभलप गर्नलाई हेल्प गर्छ। सुवनजी त्यसमा के एड गर्न चाहन्छ? लाइक हजुरले मेन्सन गरेको छ, लाइक अभियसली एकाडेमिकली लाइक पर्फर्मेन्स त राम्रो हुनुपर्छ। लाइक धेरैजना स्कुलको एक्चुली धेरैजना स्कुलको आई थिङ्क जिपिए इज लाइक भेरी इम्पोर्टेन्ट। सो एभ्री स्कुल जिपिए कम्पेरिटिभली हेर्छन्। वाट पर्सेन्टेज इट्स भेरिएबल। क्यालगरीमा आई थिङ्क आउट अफ त्यो होल एप्लिकेसन 100% हुन्छ भने 50% प्री इन्टरभ्यू हुन्छ भनेको हजुरको एप्लिकेसन, 50% पोस्ट इन्टरभ्यू हुन्छ। अनि त्यो प्री इन्टरभ्यू स्कोरको चाहिँ 50%बाट आई थिङ्क 10 to 20% जिपिएबाट आउँछ भनेको इट्स अ प्रिटी सिग्निफिकेन्ट चङ्क। अनि त्यो भनेको चाहिँ मेन कुरा लाइक आई थिङ्क अफ इट लाइक दिस, लाइक जिपिए राम्रो छ भने त्यसको वरी नै गर्नु पर्दैन एन्ड यु क्यान फोकस अन अदर थिङ्स बिकज एभ्रिबडी विल हेभ अ गुड जिपिए। अनि त्यही भएर त्यो छ भने त्यस पछाडि चाहिँ इसी कस्तो छ, कम्युनिकेसन कस्तो छ, इन्टरभ्यू कस्तो छ, त्यसमा फोकस गरेर स्ट्यान्ड आउट हुन मिल्छ। त्यो अलरेडी जिपिए सोर्ट अफ it's sort of low, your academic performance, it's more difficult. It'll already lead to a more non-linear path, and you're going to have to sort of do master's courses to try and have them not look at some of your undergrad courses and things like that. So if you want sort of like a simple, easy sort of way to approach it, academically strong is, I think, one of the requirements like that you sort of need to be. अनि त्यो एकाडेमिक पर्फर्मेन्स चाहिँ हाम्रो एमक्याट एक्जामबाट पनि डेमोन्स्ट्रेट गर्न सकिन्छ। Oh, that's a good point. MCAT exam pani, another big thing, another big sort of entrance exam into medical school here in Canada and the States. Recently, the change kasto huँदैछ भने धेरै जस्तो स्कुलमा MCAT, obviously you'll have to try, based on this advice, don't like what's it called, don't treat it less seriously just because I'm saying so, but MCAT चाहिँ धेरै जस्तो स्कुलमा अहिले कट अफ युज गर्दैछ भनेको like as long as you get above a certain threshold, त्यो very competitively हेर्दैन त्यही पनि तर I mean try hard गरेर like you want to get the best score possible. MCAT मा car section is त्यो section चाहिँ important छ क्यालगरीमा अनि McMasterमा. I think more important in McMaster. But most other schools, they look at your score, and as long as you meet like certain thresholds between each band, they don't look at it competitively. And so they look at your GPA and all those other things that we'll probably talk about, like your extracurriculars, your interview, your communication skills, etc. that are more important, I think. धेरै धन्यवाद। यहाँले एमक्याट भन्नुभयो त्यो त सायद अब बुझेअनुसार एउटा इक्जामिनेसन जो मेडिकल स्कुलमा जानलाई अनिवार्य नै भयो। त्यसको अलावा अब जिपिए पनि यहाँले भन्नुभयो एक्स्ट्रा करिकुलर एक्टिभिटी, अरू त्यस्तो कुनै रिक्वायरमेन्ट स्पेसिफिक रिक्वायरमेन्ट हुन्छ मेडिकल स्कुलमा जानको लागि? कुनै मेडिकल स्कुलमा चाहिँ आफ्नो अन्डरग्रेड गरेको बेलामा स्पेसिफिक कोर्सहरू लिने भन्ने खालको हुन्छ, तर हाम्रो अल्बर्टामा चाहिँ त्यो छैन रिक्वायरमेन्ट भनेको आफूले जुन डिग्री स्ट्रिम गरे पनि त्यही डिग्रीमा रिक्वायर हुने कोर्सेसहरू मात्र लिँदाखेरि हुन्छ। तर आउट अफ प्रोभिन्स कुनै युनिभर्सिटीहरू छन् जुनमा चाहिँ तपाईँले जुनै डिग्री गरे पनि एउटा स्पेसिफिक कोर्सको लिस्ट चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। तर मेडिसिन पर्स्यु गर्ने मान्छे यदि साइन्स डिग्रीमा नहुँदाखेरि पनि म चाहिँ कुनै साइन्स कोर्सेसहरू लिनलाई रेकमेन्ड गर्छु, किन भन्दाखेरि एमक्याट एक्जामको प्रिपरेसन धेरै सजिलो पनि हुन्छ अनि अर्को मेडिसिनमा छिरिसकेपछि नि आफ्नो एउटा फन्डामेन्टल बेसिक्सहरू राम्रो बनिसकेको हुन्छ। धेरै धेरै धन्यवाद। यहाँले के एड गर्न खोज्नुभएको थियो कि? No, like I agree. I mean, the science courses, the biochemistry, organic chemistry,
some basic physics. You can just see like the list of big topics that are included in the MCAT. And the first 2 years undergrad ma garnubhayo भने चाहिँ अलि सजिलो हुन्छ. And I think end of second year summer, if you're doing a 4-year bachelor's, it's probably a great time to write the MCAT. धेरै धन्यवाद. अब यो चाहिँ अलिकति तपाईँहरूको पर्सनल लेभलको एक्सपिरियन्स तर्फ पनि प्रश्न हुनसक्छ. अब जेनरली मेडिकल स्कुल जाने भने यहाँले भन्नुभयो कम्पिटेटिभ छ, जिपिएको लागि एकाडेमिक एक्सिलेन्सको लागि प्रिपेरेसन छ गर्नु छँदैछ, त्यसको साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि ध्यान दिनुपर्नेछ. यो ब्यालेन्स चाहिँ कसरी यहाँले पर्सनली चाहिँ कसरी गर्नुभयो या अरू कोहीलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ के टिप्सहरू यहाँको छ? ब्यालेन्स गर्नलाई टिप्स मेरो धेरै जस्तो एक्टिभिटी जुन मैले मेरो एप्लिकेसनमा युज गरेँ, इन्क्लुड गरेँ, त्यो लाइक म एभ्रिडे मलाई जे इन्ट्रेस्ट थियो जुन एक्टिभिटी गर्थेँ त्यही भयो. त्यही भएर इट डिडन्ट फिल लाइक अ बिग बर्डन. अनि त्यस पछाडि लाइक कस्तो मेरो एक्टिभिटिजहरूमा चाहिँ कसरी सुरु भयो भने म भोलिन्टियर अथवा लो लेभल पोजिसन, इन्ट्री लेभल पोजिसनमा सुरु गरेँ. तर त्यस पछाडि आफ्टर अ फ्यु इयर्स जब सेकेन्ड इयर थर्ड इयर भयो, त्यस पछाडि मोर म्यानेजरियल लिडरसिप पोजिसनमा चेन्ज भयो क्या त्यो. अनि त्यही भएर त्यो म्यानेज गर्न पनि अलि त्यति बेला बिजी समर थियो, अलि सजिलो भयो. Balancing grades, you don't have to study all day, every day. Examहरू आएको बेलामा, there might be a week where you focus more on studying, your extracurriculars will be on hold, and then you sort of put more time in that, and then make sure you do well, and then after that you can sort of tone that down, do other things and activities. But आफूलाई इन्ट्रेस्ट लागेको कुरामा जुन चाहिँ बर्डन जस्तो फिल हुँदैन नि, त्यही गर्नुभयो भने चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा I find it easier to manage because like काम गरे जस्तो पनि हुँदैन क्या कोही बेला. Like you go, for example, I used to run a chess club at when I was in first year. एउटा नर्सिङ होममा चेस क्लब like organize गर्थेँ अनि सिनियर्सहरूसँग खेल्थेँ as one of my activities. And it was like after a long day, and then you're done your sort of school, and then you go at 5, you play for an hour. It doesn't really feel like it feels like a break then more than anything. So try and find activities that actually interest you. For me, it was activities like that, swimming, tutoring, really that didn't take that mental effort, so it sort of made it easier. सुमनको चाहिँ एक्सपिरियन्स कस्तो रहेको थियो, कस्तो कस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू थियो, या कसैलाई एडभाइस गर्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ? हजुर, सो एउटा एडभाइस सुमले भनेको एब्सोल्युटली करेक्ट हो. सबै कुरा आफूलाई मन परेको कुरा गर्दाखेरि टाइम बितेको बर्डन भएको जस्तो लाग्दैन. अर्को पनि कुरा म के थप्छु भन्दाखेरि आफूले हरेक स्टेपमा हाई स्कुलबाट अन्डरग्राडमा ट्रान्जिसन गर्दा अनि अन्डरग्राडबाट फेरि मेडिसिनमा छिर्दाखेरि हरेक स्टेपमा चाहिँ अलिकति आफ्नो पढ्ने स्ट्राटेजी पनि एडजस्ट गर्नुपर्छ. अनि त्यो एडजस्ट गरेर 1-2 महिना एक्सपेरिमेन्ट गर्ने, विभिन्न आफ्नो लागि के काम गर्छ भन्ने थाहा भएपछि आफूले त्यही अनुसार टाइम डेडिकेट गर्न सकिन्छ धेरै कुरामा. अनि मैले गरेको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भन्दाखेरि मैले साउथ एसियन युथ मेन्टल हेल्थको एउटा क्याम्पेन सुरु गरेको थिएँ. अनि अब त्यो पनि मलाई इन्ट्रेस्ट भएकै कुरा थियो. अनि हाम्रो डेमोग्राफिक्समा पनि मैले हुर्केको यही कम्युनिटीमा भएको भएर मैले देखेको थिएँ ग्राउन्ड लेभलको रियालिटीहरू पनि, त्यो भएर इन्क्लुड गर्नलाई सजिलो भयो. द्याट वाज एन इक्जाम्पल. अनि त्यस्तै आफूले कम्फर्टेबल हुने खालको, आफूलाई जेन्युनली इन्ट्रेस्ट भएको खालको एक्स्ट्रा करिकुलर गर्दाखेरि चाहिँ टाइम म्यानेज गर्नलाई धेरै सजिलो हुन्छ. धेरै धेरै धन्यवाद. अब यो एप्लिकेसनको बेलामा अथवा कुनै स्टुडेन्ट्सहरूले मोस्ट कमन अफन गर्ने मिस्टेक्सहरू अनि मिसकन्सेप्सन्सहरू मेडिकल स्कुलको बारेमा त्यस्तो यहाँहरूलाई केही लागेको छ? As you know, like I'm involved in like the interview process, and I like screen applications right now as well as like a final year student. So I'll keep my advice basic, like just whatever's available generally in the UFC application system and what the sort of people there talk about. I think medical school ko tyo application ma chahi most important skill bhaneko I think communication. Like above everything, activities ke ho, that's not so important. If you can talk about it well, if you can reflect on it well, and if you can write well, talk about what you learned about your takeaways, how it changed, how you approach, future activities, how you applied it to your life. I think that's the main thing, and that's the part that people struggle with.
त्यो गाह्रो हुन्छ obviously like आफ्नो sort of reflect गर्न it's a hard task and it's a hard ask but you have to be able to do it and that's kind of the pitfall like there is जस्तो बेला like you know स्टुडेन्ट्सहरूले जुन एक्सपिरियन्स सिलेक्सन नि चेकलिस्ट जस्तै हुन्छ क्या I did this अनि I did this अनि त्यस पछाडि त्यो भयो I learned this अनि very like step wise like stand out हुँदैन क्या किनभने 2200 एप्लिकेसन छ अनि each person spends maybe like you know 10 minutes on each application like the file reviewers stand out भएन personal example त्यसमा like use गरेन there's no sort of it's not unique and you can tell like you know like they just did the activity for the sake of doing it so volunteer garyo tar medical school ma chirchu under volunteer garyo and they aren't interested in volunteering it's very clear because they sort of write very list wise they don't use personal examples and so that's probably the biggest mistake if I could keeping it brief that I would avoid and get good at communicating your experiences like every time I was doing extracurricular activity garnuncha ni it's important to sit down and reflect and think like why am I doing this activity you know यो activities किन गर्दैछु किन meaning छ मेरो जुन चाहिँ story छ नि like you're applying basically with a story यो मेरो story सँग fit हुन्छ कि हुँदैन like मेरो childhood मा suppose like example दिँदा म यहाँ immigrate भएँ initially like मेरो English as a second language थियो like you know integrating into classes here was difficult there were tutors that helped me but then that made sense that I became a tutor later and then tutored other people who immigrated. And so that sort of makes sense. You use personal examples and that stands out. Whereas if you just write like a list, like it's more difficult. सुमन यहाँको चाहिँ त्यस्तो कुनै अरू स्किल्सहरू जुन चाहिँ अब उहाँले भन्नुभयो कम्युनिकेसन इज अ ह्युज फ्याक्टर होइन अब त्यस्तो कुनै एक्स्ट्रा स्किल्सहरू जस्तै हेल्प गर्न सक्छ तपाईँले पर्सनली पनि फेस गर्नुभएको स्किल्सहरू कुनै सेयर गर्नु मिल्छ हजुर म त्यो स्किलहरू पनि भन्छु तर कम्युनिकेसन पनि एउटा छोटो एड गर्न चाहन्छु त्यो लाइफ एक्सपिरियन्स एप्लिकेसनमा एक्सप्लेन गर्न त कम्युनिकेसन स्किल चाहिन्छ नि अनि इन्टरभ्यू सेक्सनमा पनि धेरै इम्पोर्टेन्ट छ बिकज धेरै जस्तो युनिभर्सिटीहरूले चाहिँ अब कन्भेन्सनल इन्टरभ्यू छोडेर एमएमआई भन्ने एउटा टाइपको इन्टरभ्यू सुरु गर्न थालेको छ हाम्रो युएफसीमा पनि त्यही हुन्छ अनि त्यो भनेको चाहिँ कस्तो भने एउटा टेबलमा बसेर एउटै मान्छेसँग बोल्नुको सट्टामा 9वटा डिफ्रेन्ट रुम्समा इचमा चाहिँ डिफ्रेन्ट एथिकल डिलेमा हुने खालको क्वेसनहरू सोध्छ अनि तपाईँले चाहिँ 2 मिनटमा त्यो प्रम्प्ट पढेर 8 मिनट बोल्न सक्नुपर्ने हुनसक्छ त्यस्तो कुरामा अनि फलोअप क्वेसनहरू पनि त्यो हुँदाखेरि कम्युनिकेसन त्यहाँ पनि इम्पोर्टेन्ट छ अनि अरू स्किल भनेको कम्प्यासनेट इन्टेग्रिटीहरू भएको हुनुपर्छ हामी मेडिकल डक्टर भइसकेपछि हाम्रो काम भनेको रोगलाई ट्रिट गर्ने होइन पेसेन्टलाई ट्रिट गर्ने हो त्यो हुँदाखेरि पेसेन्टको के छ एक्सपेक्टेसन्स हाम्रो मेडिकल केयरबाट भन्ने खालको बुझ्न सक्ने खालको त्यस्तो सफ्ट स्किलहरू हुनुपर्छ धेरै धन्यवाद हामीले अब अलिकति प्रिपेरेसनको कुराकानी गऱ्यौँ एडमिसनको पनि कुराकानी गऱ्यौँ अब एक्चुअल मेडिकल ट्रेनिङ कस्तो हुन्छ त्यसको बारेमा अब तपाईँ मेडिकल स्कुलमा एन्टर गर्दाखेरि यस्तो कुनै चिजहरू थियो जुन तपाईँले एक्सपेक्ट गरेको भन्दा डिफ्रेन्ट थियो जसले तपाईँलाई सरप्राइज गर्यो या जेनरली जानुभन्दा अगाडि थाहा नहुने कुराहरू जुन चाहिँ तपाईँले त्यहाँ पुगिसकेपछि थाहा पाउनुभयो त्यस्तो कुनै एक्सपिरियन्सहरू छ हजुर सो मेडिकल ट्रेनिङ जेनरली स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि सुरुमा अब म युएफसीको एक्जाम्पल दिन्छु किनकि हामी दुवैजना युएफसीमा जान्छौँ 1.5 वर्ष पहिलो चाहिँ प्री क्लर्कसिप भन्ने हुन्छ अनि अर्को द लेटर 1.5 वर्ष चाहिँ क्लर्कसिप भन्ने हुन्छ सुरुमा चाहिँ हामी हेभिली थ्योरी बेस्ड पढाइ के पढ्ने त्यो पढ्ने कन्टेन्टहरू कन्ज्युम गर्ने हो अनि द ल्याटर 1.5 वर्ष जहाँ अहिले शुभम हुनुहुन्छ त्यहाँ चाहिँ रोटेसन गरेर विभिन्न स्पेसलिटीहरूमा आफ्नो प्र्याक्टिस गर्ने खालको हो अनि त्यो हो स्ट्रक्चर चाहिँ हजुर एन्ड एक्सपेक्टेसन वाइज सो फर्स्ट year and a half मा चाहिँ like training अनुसार I think it was similar to what I expected like के पढाइ हुन्छ कसरी गर्छ anatomy like structure चाहिँ कसरी डिभाइड हुन्छ भने लेक्चर सेसनहरू हुन्छ अनि सानो स्मल ग्रुप ट्युटोरियल सेसन्सहरू पनि हुन्छ त्यहाँ चाहिँ पेसेन्ट केसहरू ल्याउँछन् अरू फिजिसियनले अनि त्यस पछाडि त्यसको you talk around the case and learn about the management plans things like that अनि त्यस पछाडि एनाटमी सेसन हुन्छ डाइसेक्सन ल्याब्सहरू त्यस्तो हुन्छ मैले एक्सपेक्ट गरेको भन्दा डिफ्रेन्ट आई थिङ्क द पिपल लाइक म चाहिँ कस्तो लाग्थ्यो भने लाइक सानो हुँदाखेरि यु नो लाइक एन्ड दिस ह्यापन्स आई थिङ्क एभ्री स्टेज लाइक एभ्री स्टेज यु गेट देयर एन्ड देन यु रियलाइज इट्स लाइक all the same
So like undergradमा सुरु हुँदाखेरि like MD student त like यस्तो हुन्छन् होला, like there'll be a certain kind of personality, they'll be like this, but you go there and then you like find your friends and it's just like everything else, like it's just like they're everyday regular people, very approachable with like diverse interests. And that's the main thing I found as well. Like every person I talked to was interested in so many different things, like new things that I've picked up as well, like people interested in skiing, like people who run marathons, people who are firefighters. And that's what I really didn't expect. Like I thought it would be sort of one sort of typical kind of person, but it was so diverse. And in terms of structure, first year and a half ma pre-clerkship हुन्छ. अहिले clerkshipमा चाहिँ I'm finishing it up. I have residency applications in 4 months. भनेको clerkshipमा चाहिँ के हुन्छ भने सबै like classroom based पढाइ सकिन्छ अनि हस्पिटलमा रोटेसन हुन थाल्छ. It's like a job. Like भनेको you have like duties and expectations to show up. You have your own patients. And basically you work as like a junior doctor or like a doctor in training. And that's how you learn. किनभने apply गरेन भने like learning गर्न त गाह्रो हुन्छ. त्यही भएर that's, and I think clerkship is where most of your learning happens. किनभने सबै त्यो जे प्री क्लर्कशिपमा युज लर्न गरेको थियो त्यो सबै आउँछ. अनि expectations around clerkship, I thought it would be like, like it is pretty tough and it's hard work, and I thought I would be burnt out a lot more, but I actually enjoy it. Like enjoyment, like I enjoy a lot more than pre-clerkship, just because you're seeing patients every day, and and sometimes it feels like you're making a difference, and there's so much to learn, and it's just a good environment. And so, that's sort of the structure, and I guess some things I found similar and different. सुमनजी त अहिले प्री क्लर्कसिपमै हुनुहुन्छ. एक्सपिरियन्स कस्तो रहेको छ, यहाँको डे टु डे एक्टिभिटिजहरू कस्तो हुन्छ जेनरली, त्यो पनि सेयर गरिदिनु. हजुर, प्री क्लर्कसिपमा सुमनले ब्रिफली भन्नुभएको जस्तै एउटा लेक्चर सेसन्सहरू हुन्छ जुनमा चाहिँ हामीलाई फिजिसियनहरूले आएर डिफ्रेन्ट टपिक्सहरूमा पढाउनुहुन्छ. अनि एनाटोमीको क्याथेटर ल्याब हुन्छ, त्यसमा चाहिँ हामी डाइसेक्ट गरेर त्यही पढेका कुराहरू अप्लाई गरेर रियल लाइफमा देख्छौँ. अनि ट्युटोरियल सेसन्स भन्ने हुन्छ जुनमा चाहिँ स्मल ग्रुप हुन्छ, अनि त्यहाँ चाहिँ फिजिसियनहरूले मेडिकल केसेसहरू ल्याएर अनि फिजिसियन चाहिँ कोठामा बसेर हाम्रो थट प्रोसेसलाई एनालाइज गर्नुहुन्छ. सिधै यो भनेको यो भनेर पढाउने होइन, त्यो लेक्चरमा हुन्छ. तर यो केस स्टडीहरूमा चाहिँ स्टुडेन्टले ब्रेनस्टर्म गर्ने, यो पेसेन्टको प्रेजेन्टेसन कस्तो छ, यो हिस्ट्री लिएर आउँदाखेरि हामीले कसरी म्यानेज गर्छौँ, कसरी डायग्नोस गर्छौँ भन्ने खालको कुरा डिस्कसन हुन्छ. अनि त्यसपछि करिकुलममै इनबिल्ट करियर डेभलपमेन्ट एक्सप्लोरेसनहरू गर्ने अपर्च्युनिटी पनि हुन्छ. त्यो हुँदाखेरि चाहिँ तपाईँले 1 हप्ता 2 हप्ता 3 हप्ता जस्तो चाहिँ क्लर्कसिप सुरु गर्नुभन्दा अगाडि नै रियल मेडिकल सेटिङमा रोटेट गरेर त्यसको एक्सपिरियन्स भन्न पाइन्छ. अनि अर्को कुरो के भने रियल केसमा पेसेन्टलाई देख्दाखेरि चाहिँ तपाईँले त्यस्तो खालको प्रेजेन्टेसन धेरै बेटर याद पनि गर्नुहुन्छ. जस्तै किताबमा पढेको भन्दा रियल पेसेन्ट देख्दाखेरि यो केस प्रेजेन्ट गर्यो, हामीले यसरी म्यानेज गऱ्यौँ भन्दाखेरि चाहिँ क्लासरुममा बसेर पढेको भन्दा बेटर हुन्छ. त्यही भएर पनि उहाँले भन्नुभएको होला क्लर्कसिपमा धेरै जस्तो डक्टर हुने भनेको चाहिँ क्लर्कसिपमा हो. ओके, अब अलिकति यो पाथवेकै कुराकानी गरौँ. अब यहाँले भन्नुभयो प्री क्लर्कसिप हुन्छ, त्यसपछि यो रेसिडेन्सी भनेको चाहिँ के स्टेप हो, त्यो स्टेजेसहरूको बारेमा पनि बताइदिनुहोस् न अलिकति. हजुर, हुन्छ. क्यानाडा र युएसमा लाइक आई थिङ्क इट्स कम्पेरेबल. युएसमा मेबी 1 वर्ष लाइक इन्टर्न इयर हुन्छ भनेको, तर त्यो भनेको फर्स्ट इयर रेसिडेन्सी जस्तै हो. क्यानाडामा चाहिँ सिस्टम कस्तो छ भने मेडिकल स्कुल 4 वर्ष हुन्छ अथवा 3 वर्ष हुन्छ, अनि समरभरि लाइक क्यालगरी चाहिँ त्यही भएर 3 वर्ष भएको, किनभने समरभरि पढाइ हुन्छ अनि छुट्टी त्यस्तो हुँदैन लामो, त्यही भएर 3 वर्षमै सकिन्छ. अनि त्यस पछाडि 1.5 or 2 years प्री क्लर्कसिप, अनि 2 वर्ष क्लर्कसिप हुन्छ. अनि त्यो क्लर्कसिपको फाइनल इयरमा चाहिँ फाइनल वर्ष चाहिँ रेसिडेन्सीमा एप्लाई गर्नुपर्छ. भनेको मेडिकल स्कुलमा जसरी एप्लाई गरेको थियो नि त्यस्तै प्रोसेस हुन्छ. भनेको त्यो सकिँदैन कहिले त्यो प्रोसेस एप्लाई गर्ने र छिर्ने. अनि कुन स्पेसलिटीमा इन्ट्रेस्ट छ त्यो चाहिँ त्यहाँबाट डिभाइड हुन्छ. भनेको क्लर्कसिप सुरु गर्दाखेरि त्यसलाई प्रिपेयर गर्न त्यस्तै खालको रोटेसन पिक गर्नुपर्छ. भनेको मलाई लाइक इन्टर्नल मेडिसिन र कार्डियोलोजीमा इन्ट्रेस्ट छ, अनि त्यही भएर मेरो रोटेसन कार्डियोलोजीमा थियो. मेरो साथीहरूलाई नेफ्रोलोजी, युरोलोजी, जनरल सर्जरी, यिनीहरू डिफ्रेन्ट स्पेसलिटिजमा भएको, भनेको उनीहरूले त्यस्तै जेनरल सर्जरी, युरोलोजी त्यस्तै खालको रोटेसन गर्छन्. अनि त्यसपछि रेसिडेन्सी एप्लाई गर्नुपर्छ. अनि एउटा म्याच प्रोसेस भन्ने हुन्छ, त्यो चाहिँ भनेको एउटा एल्गोरिदममा सबैजनाको एप्लिकेसन जान्छ, अनि
एल्गोरिदमले म्याच गर्छ क्या भनेको स्टुडेन्टले टप 5 स्कुल्स अनि त्यो ऱ्याङ्क गर्छन् अनि स्कुलहरूले पनि टप 5 एप्लिकेन्ट ऱ्याङ्क गर्छन् अनि जसको चाहिँ बेस्ट म्याच हाइएस्ट नम्बर हुन्छ दुवैतिर तर्फबाट त्यस पछाडि म्याच हुन्छ अनि रेसिडेन्सी सुरु हुन्छ इन्टर्नल मेडिसिन भनेको चाहिँ वान अफ द लार्जेस्ट सोर्ट अफ कोर रेसिडेन्सी प्रोग्राम्स हो भनेको त्यो चाहिँ सबै थोकभित्र भएको लाइक रेस्पिरोलोजी लङ्स GI, कार्डियोलोजी नेफ्रोलोजी हिमेटोलोजी त्यो सबै चाहिँ पहिला 3 वर्ष जेनरल इन्टर्नल मेडिसिन ट्रेनिङ गर्नुपर्छ अनि त्यस पछाडि सब स्पेसलाइज गर्नुपर्छ भनेको 3 वर्ष इन्टर्नल मेडिसिनमा लाइक कार्डियोलोजी गर्ने भने अलिक लामो लाग्छ 3 वर्ष एक्स्ट्रा भनेको 6 वर्ष टोटल लाग्यो अनि त्यस पछाडि पनि धेरै लाग्छ एक्चुअली कार्डियोलोजीको कस्तो छ भने किनभने धेरै रिसर्च भएको छ नि त त्यहाँ अनि सब स्पेसलाइज छ भनेको 3 वर्ष पछाडि 3 वर्ष फेरि 2-3 वर्ष पछाडि हुन्छ तर कोर ट्रेनिङ चाहिँ त्यही हुन्छ अरू थोक भनेको फ्यामिली मेडिसिनको 2 वर्ष हुन्छ भनेको मेडिकल स्कुल सके पछाडि 2 वर्ष सक्यो अनि त्यस पछाडि इन्डिपेन्डेन्ट फिजिसियन हुन्छ कार्डियाक सर्जरी न्युरो सर्जरी तिनीहरूको सेपरेट प्रोग्राम हुन्छ डिरेक्ट 6 वर्ष हुन्छ तर मोस्ट अदर सर्जिकल सब स्पेसलिटी भनेको सर्जरी लाइक ब्रेस्ट ओर ओन्कोलोजिक सर्जरी ट्युमर सर्जरी GI सर्जरी तिनीहरूको चाहिँ जेनरल सर्जरी पहिला 5 वर्ष गर्नुपर्छ रेसिडेन्सी अनि त्यस पछाडि फेलोसिप 2 वर्ष अथवा 2 वर्षभन्दा बढी त्यो गर्नुपर्छ त्यो लामो रोड छ त्यो अहिले लाइक सोच्ने कुरा होइन फर्स्ट स्टेप मेडिकल स्कुलमा सोर्ट अफ एन्टर हुने हो होइन एन्ड इट्स लाइक अ जब टु एन्ड युर लर्निङ एन्ड इट्स लाइक अ जब एट द सेम टाइम लाइक युर लाइक अ डक्टर एज अ रेजिडेन्ट डक्टर एन्ड you make like I think enough money to live comfortably like during those stages but yeah you have to be prepared to spend like a decent amount of years in residency I think धेरै धेरै धन्यवाद अब अलिकति स्पेसलाइजेसनको कुरा यहाँले अलिकति भन्नुभयो जेनरली कुन स्टेजमा स्पेसलाइजेसन पिक गर्नुपर्छ र स्पेसली अब स्पेसलाइजेसन पिक गर्ने टिप्सहरू अथवा यहाँको एक्सपिरियन्समा चाहिँ यहाँले स्पेसलाइजेसन पिक गर्दाखेरि चाहिँ के कुराहरू इभ्यालुएट गरेर पिक गर्नुभयो स्पेसलाइजेसन पिक गर्दा couple of things so मेडिकल स्कुल चाहिँ कस्तो हुन्छ भने लाइक छिर्ने क्यालगरीमा चाहिँ 3 इयर्स कन्डेन्स प्रोग्राम छ नि त भनेको हामी अलिक छिटो एप्लाई गर्नुपर्छ अरू स्कुलभन्दा समथिङ टु कन्सिडर भनेको युएमा चाहिँ 4 वर्ष हुन्छ अनि 3 वर्ष पछाडि एप्लाई गर्नु पर्यो क्यालगरीमा चाहिँ 2 वर्ष पछाडि एप्लाई गर्नु पर्यो छिर्ने बित्तिकै भनेको अलिक छिटो जान्छ टाइम अनि भनेको आउँदाखेरि फर्स्ट मेबी 6 मन्थ्स लाइक मेडिकल स्कुल सुरु भएको फर्स्ट 6 मन्थ्समा स्याडोइङ गर्ने अनि डिफ्रेन्ट स्पेसलिटी ट्राई गर्ने लाइक मलाई कार्डियोलोजी मन थियो तर मैले आई ट्राइड एभ्रिथिङ लाइक प्लास्टिक सर्जरी एनेस्थेसिया लाइक जुन स्पेसलिटी छ त्यसमा सबै स्याडोइङ गरेँ लास्टमा त्यहाँ पहिलादेखि इन्ट्रेस्ट थियो अनि आई रियलाइज द्याट्स माई स्पेसलिटी सो अर्ली चुज गर्नुपर्छ लाइक त्यो मेडिकल स्कुलभन्दा अगाडि त पर्दैन त्यस्तो तर अर्ली नै चुज गर्नुपर्छ स्पेसली समथिङ कम्पिटेटिभ लाइक इन्ट्रेस्ट डेभलप भयो भने लाइक प्लास्टिक सर्जरी न्युरो सर्जरी त्यस्तो लाइक मा इन्ट्रेस्ट भयो भने चाहिँ अर्ली पिक गर्नुपर्छ स्पेसलिटी पिक गर्दाखेरि चाहिँ different people are interested in different things अनि त्यो लाइक सो पर्सनल एक्सपिरियन्स मेरो अनुसार चाहिँ पहिला म कार्डियक सर्जरीमा इन्ट्रेस्ट थिएँ तर मेरो लागि लाइक आई रियलाइज लाइक म ओआरमा लाइक स्याडोइङ गरेँ अनि त्यहाँ एक्सपिरियन्स पाएँ अनि आई रियलाइज त्यो लाइक ओआरको वर्कमा धेरै इन्ट्रेस्ट मलाई लागेन भनेको लाइक आई वाजन्ट सो इन्ट्रेस्टेड इन द सर्जरी इट्स सेल्फ बट द मेडिसिन बिहाइन्ड इट अनि कार्डियोलोजी चाहिँ त्यो स्पेसलिटी जस्तो लाग्यो अनि कार्डियोलोजीमा चाहिँ अहिले कस्तो छ भने लाइक दिस इज जस्ट माई पर्सनल एक्सपिरियन्स नट एभ्रीबडी डज कार्डियोलोजी मेबी दिस इज मेबी अ बिट अफ अ ट्यान्जेन्ट बट कस्तो छ भने जब 6 वर्ष सकिन्छ नि कार्डियोलोजी त्यस पछाडि लाइक इन्टरभेन्सनल कार्डियोलोजी हुन्छ एउटा भनेको लाइक कार्डियक सर्जरीको जस्तै काम तर लाइक मिनिमली इन्भेसिभ हुन्छ नि लाइक यु क्यान गो थ्रु लाइक क्याथेटर्स रिप्लेस लाइक मुटुको भाल्भहरू चेन्ज गर्ने एन्जियोग्रामहरू गर्ने स्टेन्टहरू हार्ट एट्याकहरू तिनीहरूले डिल विथ गर्छन् ओर यु क्यान बी एन एको कार्डियोग्राफर विच इज लाइक इमेजिङ मात्रै गर्छन् भनेको उनीहरूले चाहिँ एकोहरू पढ्छन् अनि न्युक्लियर मेडिसिन कार्डियोलोजी पनि न्युक्लियर मेडिसिन गर्छन् एउटा इलेक्ट्रोफिजियोलोजी भन्ने हुन्छ कार्डियोलोजीमा भनेको डिफ्रेन्ट रेन्ज थियो पछाडि अनि आई फाउन्ड द्याट क्वाइट इन्ट्रेस्टिङ भनेको कार्डियोलोजी सकेपछि पनि चोइस भयो नि त होइन अनि त्यही भएर आई वान्ट टु किप माई अप्सन्स ओपन एन्ड आई रियलाइज आई लाइक द मेडिसिन अ लट मोर एज वेल सो सर्जरी त्यति मन थिएन तर लाइक the medicine behind cardiology I liked more, so I ended up picking that. Maybe you can talk about your experiences for what you're interested in as well.
हजुर म चाहिँ अलिकति ट्रेनिङमा अर्ली नै छु त्यो भएर ठ्याक्कै एसएमा जान्छु भन्ने मेरो अलिक समय आइसकेको छैन तर मलाई चाहिँ अब उल्टो एक्सपिरियन्स छ उहाँको भन्दा मलाई चाहिँ मेडिसिनभन्दा अलिकति अहिले हेर्दाखेरि सर्जरीमा इन्ट्रेस्ट छ अब त्यो पनि मैले फिगर आउट अहिलेसम्म गरेको भनेको त्यही हो स्याडोइङ गर्ने अनि मैले अघि भने जस्तो करियर एक्सप्लोरेसन विक्समा 2-3 हप्ता स्पेन्ड गर्ने होइन अनि ओआरमा हुँदाखेरि चाहिँ ल म चाहिँ यहीको लागि बनेको हो भन्ने खालको फिलिङ आयो भने चाहिँ त्यस्तो हो अनि अर्को कन्सिडरेसन यस्तो स्पेसलिटीहरूमा भनेको चाहिँ लाइफस्टाइल पनि हो डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट लाइफस्टाइल कस्तो चाहिन्छ भन्ने टोलरेन्स लेभल बेग्लै हुन्छ अब सर्जरीमा अलिकति जेनरली स्पिकिङ मेडिसिनभन्दा अलिकति लाइफस्टाइल चाहिँ खराब हुन्छ भनेको वर्क लाइफ ब्यालेन्स फिगर गर्न अलिकति अप्ठ्यारो हुन्छ अनकल कलहरू आएर राति जतिखेर नि उठ्न सक्ने हुनसक्छ अब कार्डियोलोजीमा नि इन्टरभेन्सनल जस्तोमा त सर्जरीभन्दा वर्स्ट पनि हुन्छ त्यो भनेको एक्सेप्सन छ यो रुलमा तर जेनरली भन्दाखेरि चाहिँ सर्जरीको अलिकति लाइफस्टाइल चाहिँ ब्यालेन्स गर्न अलि अप्ठ्यारो हुन्छ तर अब मैले अझै एक्सप्लोर गर्दैछु किनकि मेरो अझै झन्डै 1-1.5 वर्षै छ कार्म्स म्याचको लागि अप्लाई गर्नको लागि धन्यवाद आई थिङ्क यो क्वेसन चाहिँ मोर शुभमजीलाई रेलेभेन्ट हुन्छ होला यो रेसिडेन्सीमा चाहिँ टिपिकल डे कस्तो हुन्छ एक्टिभिटिजहरू के कस्तो हुन्छ त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न हजुर मैले क्लर्कसिपमा देखेअनुसार लाइक रेसिडेन्ट्स अरूले के गर्दैछन् त्यो अनुसार टिपिकल डे के हुन्छ भने रोटेसन अनुसार लाइक यु स्टार्ट ह्यान्डओभर सो ह्यान्डओभर भनेको लाइक फर्स्ट थिङ किनभने हस्पिटलमा 24 आवर कभरेज चाहिन्छ एभ्री स्पेसलिटीको लागि अनि कल इज अ बिग एक्सपेक्टेसन अफ द्याट एज वेल भनेको लाइक सपोज लाइक 1 in 4 हुन्छ कल एक्सपेक्टेसन्स इन्टर्नल मेडिसिनमा युजली भनेको एभ्री 4 days 26 आवर्स स्पेन्ड गर्नुपर्छ हस्पिटलमा अनि ह्यान्डओभर गर्नुपर्छ भनेको टिपिकली मेबी 8 to 5 इज लाइक अ टिपिकल वर्क डे अनि त्यस पछाडि तर एभ्री 4th day चाहिँ 8 to 10 AM नेक्स्ट डे जानुपर्छ अनि त्यो थ्रुआउट द नाइट you get a call room but you'll get up so you just have to sort of have that stamina to be up and you get paged about like different patient concernsहरूको बारेमा over the night coverage चाहिँ आफूले गर्नुपर्छ थ्रुआउट द डे चाहिँ के हुन्छ भने बिहान 8 बजे आएर अनि त्यो जसले चाहिँ त्यो 26 आवर्स शिफ्ट गर्यो उबाट ह्यान्डओभर लिने भनेको पेसेन्टको अपडेट के कसैले चेन्ज भयो डिटेरिएसन भयो त्यसो अनि त्यस पछाडि डिफ्रेन्ट पेसेन्ट हुन्छन् अनि यो चाहिँ इन्टर्नल मेडिसिन र मेडिसिनको कुरा गर्दैछु सर्जिकल डे फेरि अर्कै देखिन्छ त्यसमा अनि त्यस पछाडि 8 बजे सुरु गरेर यु स्टार्ट सिइङ यर पेसेन्ट्स थ्रु आउट द डे अनि लाइक केही चेन्ज भयो भने के गर्ने अरू लाइक सपोज कन्सल्टेन्टहरूलाई इन्भल्भ गर्ने हो भने सपोज जिआईको इस्यु आयो आफ्नो पेसेन्टमा अनि जिआईको डक्टरलाई कल गर्नु पऱ्यो उनीहरूले आएर एसेस गर्नु पऱ्यो त्यो गर्ने एट्सेट्रा अनि प्रोसिजरल स्पेसलिटी लाइक कार्डियोलोजी ओर समथिङ लाइक सर्जरी तिनीहरूको डे चाहिँ अर्कै देखिन्छ भनेको होल डे यु माइट बी डुइङ प्रोसिजर्स लाइक 8 बजे सुरु गरेर इभन एज अ रेजिडेन्ट युर लाइक स्क्रब्ड इन भनेको सर्जरीभित्र सर्जनसँगै साइडमा लाइक फर्स्ट एसिस्ट गर्नुपर्छ अनि द्याट्स हाउ यु लर्न सो you get to suture, you get to open, close, you get to do a lot actually. They let you do, and even as a pre-clerk, your residency suru garnu bhanda agadi pani like धेरै experience दिन्छन् like suture गर्ने like different like procedures भित्र graftहरू निकाल्ने त्यस्तो experienceहरू early on develop हुन्छ so that's like probably a typical day in residency but यो चाहिँ चङ्क्सहरूमा स्ट्रक्चर्ड हुन्छ क्या लाइक इभन इफ यु डु लाइक अ सर्टन रेसिडेन्सी आफ्टर एभ्री मन्थ दे स्विच यु टु अ न्यू थिङ बिकज देयर सो मच भराइटी सो लाइक मेबी इन कार्डियाक सर्जरी मेबी युल डु अ मन्थ इन कार्डियाक सर्जरी बट देन आफ्टर द्याट युल डु अ मन्थ इन भास्कुलर सर्जरी युल डु अ मन्थ इन एनेस्थेजियोलोजी भनेको सर्जरी नै हुँदैन एनेस्थेजियोलोजीमा चाहिँ प्री सर्जिकल इभ्यालुएसन गर्ने अनि त्यस पछाडि इन्टिबेट गर्ने हुन्छ नि सर्जरीमा जाँदाखेरि लाइक जेनरल एनेस्थेजियामा पुटिङ द पेसेन्ट टु स्लिप इन्टिबेट गर्ने अनि लाइक सो त्यो कम्प्लिटली डिफ्रेन्ट देखिन्छ भनेको इट लुक्स pretty variable by the specialty. धेरै धन्यवाद अब अलिकति यो अफकोर्स अब एउटा च्यालेन्जिङ फिल भइसकेपछि यहाँ थुप्रै च्यालेन्जेसहरू आउँछ वर्क लाइफ ब्यालेन्सको कुराहरू पनि आउँछ तपाईँको पर्सनल एक्सपिरियन्समा चाहिँ सबैभन्दा मोस्ट च्यालेन्जिङ पार्ट यो मेडिकल लाइफको चाहिँ के जस्तो लाग्छ यहाँलाई अब मैले सबै फेज ट्रेनिङको एक्सपिरियन्स गरेको त छैन तर मैले बुझेअनुसार चाहिँ रेजिडेन्सी नै होला सबैभन्दा अप्ठ्यारो किनभने तपाईँले त्यो भनेको आफ्नो स्पेसलिटी फिल्ड अनि इन्डिपेन्डेन्ट प्र्याक्टिसको लागि ट्रेनिङ गरेको हो त्यो हुँदाखेरि हरेक एक्सपिरियन्सको लागि अब सर्जरीको एक्जाम्पल गर्दाखेरि हरेक इन्ट्रेस्टिङ केस भइसक्दा तपाईँ त्यहाँ प्रेजेन्ट हुनुपर्छ
किनभने भोलिको दिनमा गएर आफूले त्यस्तो पेसेन्ट देख्दाखेरि आफू इन्डिपेन्डेन्ट फिजिसियन भयो अनि त्यो हुँदाखेरि आवर्सहरू पनि अलिकति रेजिडेन्सीमा लामो हुन्छ अनि आफ्नो कन्ट्रोलमा हुँदैन जब कि आफू अटेन्डिङ फिजिसियन भइसकेपछि चाहिँ आफूले अलिकति कन्ट्रोल हुन्छ आफ्नो स्केड्युल कस्तो देखिन्छ भनेर मेडिकल ट्रेनिङ आफैमा गाह्रो छ तर आई थिङ्क रेजिडेन्सी नै होला सबैभन्दा अप्ठ्यारो जस्तो लाग्छ शुभमजीको चाहिँ Yeah, no, I agree. Like residency training, like definitely, that's when you learn the most, and it's important. It's important, right? Like you're cutting into somebody's chest. You want to make sure they know what they're doing, and so residency training, machi like work hours धेरै गाह्रो हुन्छ तर त्यसको चाहिँ considering work hours, I think it's important to keep in touch with those like other activities outside of medicine. And every 4 days, 26 घण्टा call हुन्छ, and you're sleeping the whole day, and then you're back to work the next day. And then same time, like residency पनि examहरू हुन्छ, residency पनि licensing exam को, like you have to prepare about that. So, you might lose, track of time and like not go to the gym, for example, if you're interested in that, and start losing those social connections, not see your friends as often, maybe not see your family as often. So at times, like it can be a little bit isolating, but it's only like a temporary period. And so, maybe like 2 weeks when you're on a really service-heavy specialty, like 2 weeks this much, you will do those 2 weeks, but then after that, it's important to take some time off and still like have good time management so that you can do those other activities. Because I think, like being isolated is probably the main thing. Like most people pass their residency exam, but sometimes the people who do struggle, it's like because they're in such busy specialties and, it's isolating. They can't put enough time to their relationships, into their social connections, into activities that sort of keep them sane, right? So it's important to take care of yourself that way. I think तपाईँले कभर पनि गरिसक्नुभयो होला. नर्मल मान्छेहरूले नदेख्ने एउटा फिजिसियन अथवा एउटा डक्टरको लाइफको एस्पेक्ट्सहरू चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? Oh yeah, that's a good question. Normal मान्छेले, I think normal मान्छे, they realize that it's hard work hours. तर त्यसको extent चाहिँ कति गाह्रो छ, like it's hard to see, I think, because like when you're there for 26 hours, like sometimes you're barely functioning, and like 8 बजेदेखि अर्को बिहान like 8 बजेसम्म like 26 घण्टा, like it's a long time. Like you have to have the stamina, and it's every 4 days. And त्यो like build up हुन्छ क्या, stress over time that it'll build up. So I think that's the hard part that you see from an outside perspective, and like people see that like, and medicine as a career, like residency सकेपछि attending भएपछि the compensation is good, like you'll make a good amount of money, but the process, like भनेको, I don't think there's any amount of money that you can earn where it makes sense to leave your family and you're leaving at 3 a.m. every couple of days, and that's going on for 6 to 9 years sometimes, right? Like in some intensive specialties like cardiac surgery, interventional cardiology, like it's 9 years of training, which is a big chunk of your life. Like, and you'll start your career, like most people that start their careers in medicine, like full doctor like 35 वर्ष at least. Like I think, like if you family medicine गरेन भने, like specialized गर्यो and settle हुन as a doctor, independent practice हुन, like 30 to 35 years, and that's on the lower end. भनेको हामीले जस्तै undergrad सक्ने बित्तिकै, medical school सक्ने बित्तिकै, residency केही gap नगरी गर्यो भने you'll be 30 at least, हैन भनेको, it's a long time, and I think most people don't realize that, and so if you go in it purely for like the money or the status or any of that, it's really hard to keep yourself motivated because it's such a long process and it really tires you out at times. हजुर, अलिकति सेपरेट एङ्गलबाट म ट्याकल गर्छु. उहाँले भनेको नि सबै सही हो. एउटा अर्को कुरो फिजिसियनहरूलाई हेर्दाखेरि जेनरल पब्लिकले के भन्न सक्छ भने फिजिसियन भने चाहिँ स्ट्रिक्टली साइन्टिफिक मात्र हो भन्ने खालको हुनसक्छ, तर हाम्रो ट्रेनिङमा चाहिँ हामीले सोसियोलोजिकल कन्सिडरेसनहरू पनि निकै इन्टिग्रेट गरेको हुन्छ. त्यो भएर पेसेन्टको लाइफ कस्तो छ त्यो हामीले सिधै मेडिसिन मात्र प्रेस्क्राइब गर्ने होइन, त्यो पेसेन्टको लाइफस्टाइलसँग हामीले दिएको रेकमेन्डेसन फिट इन हुन कतिको सजिलो हुन्छ अनि सोसल वर्कहरूलाई इन्भल्भ गराउने कसरी भन्ने खालको पनि हुन्छ. And I think too, maybe like I want to say, like from what I've seen, like doctors काम गरेर, like I see how well trained they are.
I don't think people realize how much they know. Like they know so, like some of these physicians who've trained for like 10 years, 15 years, and you know, like physician like उनीहरुले चाहिँ trial पनि run गर्नुहुन्छ अनि like they're heavily involved in research, and you know their expertise like it comes from like a very informed perspective. भनेको like physicians, they aren't just doing things like उनीहरुले suppose जे prescribe गर्नु पनि medicine, it's not just a simple decision to get there. There's like big trials, big decisions that go on like before you get there, and so that's another thing I've come to appreciate, like just seeing how long the training is, like kati lamo and kati intensive. They know everything about everything with regards to their specialty. You have to, that's the requirement to pass. And so like maybe it's comforting in that way, like you know that you're in good hands whenever you're sort of seeing a specialist. अब every case is different हैन, अब हरेक कुरा evaluate properly evaluate मात्र गर्नुपर्ने भएर पनि I think the experience it makes all the sense. अब आई थिङ्क हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ. हामीसँग थुप्रै क्वेसन्सहरू थियो, सबै आई थिङ्क लट अफ दोज वी कभर्ड. तर अब जाँदा जाँदै चाहिँ लुकिङ ब्याक होइन, यदि तपाईँले फेरि आफ्नो पाथ सुरु गर्नुपर्ने भएको भए चाहिँ यस्तो कुनै कुरा थियो जुन चाहिँ मैले बेटर गरेको भए हुन्थ्यो, अथवा मैले यो गरेको भए चाहिँ मलाई अलिकति इजी हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो कुनै टिप्सहरू छ यहाँको? हजुर, मेरो एक्सपिरियन्समा चाहिँ त्यो के छ भने, बिकज मैले सुभमले जस्तो हेल्थ साइन्सेस अनर्स स्ट्रिम गरेको होइन, मैले बायोलोजीबाट गएको हो. त्यो हुँदाखेरि नन अनर्स डिग्रीको पाथबाट जाँदाखेरि चाहिँ अलिकति अगाडि नै रिसर्चमा इन्भल्भ भएको भए चाहिँ अलिक बेटर हुन्थ्यो कि जस्तो मलाई लाग्छ. किनभने अलिक पछि मेडिकलको एप्लिकेसनहरू सबै टाइम अलिक कन्स्टेन्ट भएको बेलामा रिसर्च प्रोसेसहरू फेरि सिक्न सुरु गर्दाखेरि अलिकति धेरै बिजी हुन्छ. त्यो हुँदाखेरि अलिकति अगाडि फर्स्ट सेकेन्ड इयरदेखि नै एक्सप्लोर गऱ्यो भने अलिक बेटर हुन्छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू. शुभमजीको त्यस्तो कुनै? I think similar. You know, mero pani like. I think, and this goes back to the an earlier question tapile jun ask garnu bhayo, like मेरो माइन्डमा चाहिँ लाइक जाँदाखेरि यो पाथ एकदम लिनियर हुन्छ अनि मैले यही गर्नुपर्छ भनेर सुरु थियो. बट I don't think that was very helpful at times, किनभने मेरो लाइक प्रिपरेसनै कस्तो भयो भने लाइक फर्स्ट 2 इयर्समा नै एप्लाई गर्ने अनि थर्ड इयरमा छिर्ने अनि लाइक आई विल सोर्ट अफ स्टार्ट द्याट, एन्ड देन त्यो फर्स्ट 3 इयर्स लाइक एकदमै बिजी भयो किनभने एमक्याट रिसर्च वर्क, लाइक आई वाज वर्किङ पार्ट टाइम at the same time, and then university really, like it's like your undergrad is a hard ask as well. It's tough. It's a big step from high school, and balancing all of that, it was challenging. And so I wish I prepared myself to like go at it like in 4 years, but also at the same time I think like applying in your third year isn't bad as like a practice. Like you apply in your third year, you get some sort of, you get, let's say you're like lucky and you get an interview, you can like sort of practice your interview, and then the next year that you apply, after, which is when you would expect to, like after you finish your undergrad, I guess, that way you have a lot more experience, and it'll be a little bit easier as well, I think, once you do that. धेरै धेरै धन्यवाद. अब चाहिँ हामी लगभग अन्तिमतिर आइसकेका छौँ. जाँदा जाँदै चाहिँ हाम्रो धेरै जसो भ्युवर्सहरू आई थिङ्क उहाँहरू चाहिँ मेडिकल फिल्डमा एन्टर गर्ने सोच्नुभएको छ होला, या उहाँहरू अझै पनि डिसाइड गर्दै हुनुहुन्छ होला. स्पेसली जो चाहिँ अर्ली स्टुडेन्ट्सहरू हुनुहुन्छ भनौँ, जो हाई स्कुलमा हुनुहुन्छ अथवा जुनियर हाईमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ इन केस लाइक उहाँहरूले हेल्थ केयर फिल्ड पर्स्यु गर्न चाहनुहुन्छ फ्युचरमा भने चाहिँ? Yeah, that's a good question. म अहिले like grade 10 मा भएको भए मैले के भन्थ्यो होला एडभाइस दिँदाखेरि, I think couple of things. Start early, so start in grade 10, and focus on your undergrad first. Undergrad मा first like focus हुनुपर्छ किनभने त्यहाँ राम्रो गरेन भने the path will be a lot longer. And so start early, like look into scholarships, look into doing really well, and then that transition into first year undergrad. Make sure to do that. There's like different opportunities. Like there's like the Pathways program for medicine. I think that sort of so त्यो भनेको चाहिँ like high school बाटै like apply गर्दाखेरि if you qualify, like you like search up the Pathways program to medicine in Calgary, and then like you'll see if you qualify, and like if you do, that's like a great program. त्यो program चाहिँ कस्तो छ भने like undergrad सके पछाडि medical school मा like छिर्दाखेरि like अलि like they give you like the right connections, mentors like, so it's a good program if you qualify. So explore that first and then start early. अनि
एक्स्ट्रा करिकुलर्सहरू पनि स्टार्ट अर्ली मैले अगाडि जुन भनेको थिएँ नि द की आई थिङ्क फर्मुला चाहिँ के हो भने स्टार्ट एज अ भलन्टियर तर त्यसमा चाहिँ त्यो रोलमा चाहिँ प्रोग्रेसन भएको देख्यो भने इट स्ट्यान्ड्स आउट एज अ युनिक एक्सपिरियन्स सो इफ यु स्टार्ट एज अ भलन्टियर and then you sort of become like you start as a tutor, volunteer tutor for example, and then you move on to managing tutors, and then you become like take on more leadership roles in the position, and so it shows progression. And त्यसमा चाहिँ धेरै different qualities हरू पनि हुन्छ एउटा मेडिकल स्कुलमा चाहिँ सबैमा के हेर्नुहुन्छ भने क्यान्डिडेट्स रोल भन्ने हुन्छ त्यो चाहिँ लिडर स्कलर कोलाबोरेटर धेरैवटा रोल त्यसले sort of you can target with that. So start early, do that, and then get good at communicating and thinking about your experiences. That's the main kura. Interview is 50% of your application. It's bigger than any other part of your application. So you have to think about your experiences, what you've learned, how you apply it in your life, and be able to talk about it on demand. Like if anybody asks you, be able to talk about it right away. So 3 pieces of advice, like start early, focus on your grades, focus on undergrad, and then think about sort of the next steps there. धेरै धन्यवाद सुमनजी त्यस्तो केही छ भने छोटकरीमा भनिदिनु होला हजुर छोटकरीमा भन्दाखेरि मेडिसिन भनेर चाहिँ म्याराथन हो स्प्रिन्ट होइन त्यो हुँदाखेरि टेक इट इजी अलिकति एउटा स्टेप पार गरेर एकैचोटि म हाई स्कुलमा हुँदाखेरि अब म मेडिसिनमा छिर्छु भन्दा नि म पहिला राम्रो अन्डरग्राड प्रोग्राममा जान्छु अन्डरग्राडमा राम्रो गर्छु रिसर्चहरू गर्छु एक्सपिरियन्स बटुल्छु अनि मेडिसिनमा त्यो स्टेप एट अ टाइम गर्ने अनि अलिकति सेटब्याक हुँदाखेरि नअत्तालिहाल्ने किनभने छन् एउटा एक्जाम फेल गर्दैमा मेरो मेडिसिनको ड्रिम गयो भन्ने हुँदैन त्यो हुँदाखेरि यु गट ट्राई योर बेस्ट बट देन अलिक कहिलेकाहीँ लाइफमा सेटब्याक्स हुन्छ र हुँदाखेरि चाहिँ त्यसरी आत्तिहाल्नु पर्दैन लामो रेस हो Yeah, and sorry, I know we're approaching the end really quickly, but look into like the Bachelor's of Health Science, Biomedical Sciences program. Definitely. I think it's a great program. Like I think you have had viewers here before that have done that. Great for research, medicine, dental. Like if you're thinking about any of those careers, it's a great research-focused, science-based kind of program to look into. धेरै धेरै धन्यवाद श्रोताहरू आज हामीसँग हुनुहुन्थ्यो शुभम प्रसाई र सुमन दाहाल उहाँसँग हामीले मेडिकल फिल्डका बारेमा कुराकानी गऱ्यौँ डक्टर कसरी बन्ने पाथवेजहरू कस्तो हुन्छ प्रिपरेसन कसरी गर्ने भन्ने बारेमा र हाम्रो समय सकिनै लागिसकेको छ र जाँदा जाँदै फेरि पनि यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी अर्को साता नयाँ विषयवस्तु लिएर नयाँ सामग्रीका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ तबसम्मको लागि हाम्रो फेसबुक पेजलाई यदि फलो र सेयर गर्नुभएको छैन भने फलो गरिदिनु पनि अनुरोध गर्न चाहन्छु र त्यसको साथसाथै हाम्रो युट्युब पेज नेपाली रेडियो क्यालगरीलाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु फेरि अर्को साता भेट्ने नै छौँ तबसम्मको लागि आजको प्रस्तुता म रमेशलाई पनि बिदा दिनुहोस् धन्यवाद